जस्तो हाम्रो कस्तो थियो भने रेसिस्टेन्सको कुरा गर्दाखेरि तिम्रो भोल्टेजको कुरा गर्दाखेरि सिरिज कम्बिनेसन भयो भने हाई हुन्थ्यो, भोल्टेज इन्क्रिज हुन्थ्यो। हामीले ब्याट्री जस्तो रेडियो बजाउँदाखेरि अथवा चाहिँ टर्च लाइटहरूमा युज गर्ने ब्याट्री चाहिँ कस्तो हुन्थ्यो भने सिरिज कम्बिनेसन हुन्थ्यो। सिरिज कम्बिनेसन भयो भने त्यो अवस्थामा V इजिकल टु तिम्रो के हुन्थ्यो, V1 प्लस V2 यसरी हुन्थेन, प्लस V3। कति भोल्टेज छ त, त्यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट भोल्टेज निकाल्थ्यौँ। त्यस्तै रेसिस्टेन्स चाहिँ छ भने रेसिस्टेन्सको लागि पनि हामीले के गर्थ्यौँ त, टोटल जति पनि युज दिएको रेसिस्टेन्सहरू छ ती रेसिस्टेन्सहरूलाई चाहिँ हामीले के गरिदिन्थ्यौँ, एड गरिदिन्थ्यौँ। तर यसमा ठ्याक्कै त्यसको अपोजिट हुन्छ। यहाँ चाहिँ के हुन्छ भने वेन द क्यापासिटर्स आर कनेक्टेड इन सिरिज द टोटल क्यापासिटेन्स चाहिँ के हुने भयो, डिक्रिज हुन्छ। व्हाइल कनेक्टेड इन प्यारलल द टोटल क्यापासिटेन्स इन्क्रिजेस। प्यारलली चाहिँ तिम्रो चाहिँ के भयो त भन्दा इन्क्रिज, जब हामीले इन्क्रिज गराउनु छ भने त्यो अवस्थामा चाहिँ हामी क्यापासिटर्सहरूलाई चाहिँ के गर्छौँ त भन्दा प्यारलल राखिदिनु पर्छ है। सिरिजमा राख्यो भने डिक्रिज हुन्छ भने प्यारललमा राख्यो भने यो के हुन्छ, इन्क्रिज हुन्छ। यसरी बुझ्नु पर्यो। ओके ल, अब यसपछि यसलाई ओके, त्यसपछि हामी अगाडि जाउँ। क्यापासिटर्स इन सिरिज। अब हामी सिरिज कम्बिनेसनमा कसरी हुँदो रहेछ, तिमीहरूको स्क्रिनमा एउटा फिगर आएको छ होला, ल हेर त, क्यापासिटर्स इन सिरिज भनेर। यहाँ चाहिँ कस्तो छ भने 3वटा क्यापासिटर्सहरू राखिएको छ। एउटा क्यापासिटर्स, फर्स्ट क्यापासिटरको क्यापासिटेन्सलाई हामी C1 कन्सिडर गरौँ, सेकेन्ड क्यापासिटरको क्यापासिटेन्स C2 अनि थर्डको क्यापासिटेन्स कति छ, C3 छ। र यसमा चाहिँ कस्तो हुन्छ भने जेनरली हामीले जुन अस्ति लास्ट विकमा पनि हामीले यसको बारेमा डिस्कस गरेका थियौँ, क्यापासिटर्सहरूलाई हामी सिम्बोलाइज गर्ने भनेको दुईवटा प्यारलल लाइन, दुईवटा प्यारलल लाइनबाट नै हामी सिम्बोलाइज गर्छौँ। अथवा चाहिँ हामी यस्तो एउटा सिम्बोल गरेर चाहिँ यसरी पनि क्यापासिटर्सलाई चाहिँ हामी सिम्बोलाइज गर्न सक्छौँ। यस्तो भयो भने पोजिटिभ टर्मिनल यतापट्टि हुन्छ भने नेगेटिभ टर्मिनल चाहिँ यो कर्भ साइडतिर हुन्छ। तर नर्मल्ली हाम्रो जुन प्यारलल छ, प्यारलल भयो भने चाहिँ हामीले भोल्टेज, यो जुन भोल्टेज छ नि यो ब्याट्री, त्यो ब्याट्रीलाई हामीले चाहिँ त्यो पोजिटिभ साइनतिर चाहिँ यसरी पोजिटिभतिर जोडिएकोपट्टि भाग चाहिँ के भयो, पोजिटिभ भयो। अनि यतापट्टि नेगेटिभबाट जोडिएको कनेक्ट भएको भने त्यो भाग चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। हामीलाई चाहिँ त्यसरी बुझ्नु पर्यो। ल त्यसपछि हेर, the capacitors are said to be in series if the electric charge on each capacitor is same. सिरिजमा राख्ने कस्तो बेला त हेर त, the capacitors are said to be in series if the electric charge on each capacitor is same. प्रत्येक क्यापासिटरमा चार्ज चाहिँ सेम भयो भने, जस्तो C1 यो पहिलो क्यापासिटर्स हैन, दोस्रो क्यापासिटर्स र तेस्रो क्यापासिटर्स, अथवा भनौँ यो C1 इजिकल टु C2 इजिकल टु C3, त्यो चाहिँ हाम्रो चाहिँ के हुन जान्छ त, सेम हुन जान्छ भन्छ कि सिरिज कन्डिसनमा। Then the capacitors are said to be in series if the electric charge on each capacitor is same. इलेक्ट्रिक चार्ज चाहिँ के हुने भयो, सेम हुने भयो। त्यही भएर यहाँ लेखेको छ Q प्लस Q प्लस Q प्लस, प्रत्येकमा चाहिँ के छ त, सेम चार्ज चाहिँ राखिएको छ। अब त्यसपछि हेर, फिगर shows the method of connecting the three capacitors of capacitance C1, C2 and C3 in series। यो फिगरले तिमीलाई के भन्छ भने 3वटा क्यापासिटर्सहरू छ हामीसँग। एउटा क्यापासिटर्सको, फर्स्टको क्यापासिटरको क्यापासिटेन्स C1 भयो, सेकेन्ड क्यापासिटर्सको क्यापासिटेन्स C2 भयो र थर्ड वानको चाहिँ क्यापासिटेन्स कति भयो त, C3 भयो। र त्यसपछि अब हामीले यहाँ अप्लाइड भोल्टेजको कुरा गरौँ। हामीले यो E भनेको पनि के हो त, भोल्टेजै हो। यो
कुनै कुनै बुकहरुमा चाहिँ तिमीहरूले जस्तो ई पनि हुन्छ, यहाँ तिमीहरूले भी पनि लेख्न पाउँछौ है। जस्तो यो यहाँ मैले ई भनेर लेखिदिएको छु। अहिले हामी डेरिभेसन गर्ने बेला चाहिँ भी पनि लेख्छौँ, एउटै हो। यो भनेको भोल्टेज अप्लाइड भोल्टेजको कुरा गरे हामीले, त्यसकारण त्यसलाई चाहिँ एउटै भनेर बुझ्दा फेरि कन्फ्युजन नहुनु। यहाँ चाहिँ फेरि ई लेखेको छ, इएमएफ सप्लाई चाहिँ ई लेखेको छ, फेरि चाहिँ भी कसरी आयो भन्ने हुँदैन। यो भनेको अप्लाइड भोल्टेज हो। अप्लाइड भोल्टेजलाई हामी तीनवटा क्यापासिटरमा चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि फर्स्ट क्यापासिटरमा एप्लाइड हुने भोल्टेज भनेको V1 भयो, सेकेन्ड क्यापासिटरमा एप्लाइड हुने भोल्टेज V2 एन्ड द voltage which is applied in the third one is V3. त्यो भयो भने अब हेर त यहाँ के भन्छ, let V1, V2 and V3 be the potential differences across the plates of three capacitors. If capital B is the potential difference across the series combination, then भयो। सिम्पल है, यसमा केही छैन। V1, V2 and V3 be potential differences across the plates of three capacitors. यो तीनवटा क्यापासिटरको प्लेटमा युज गर्ने पोटेन्शियल डिफरेन्स भनेको कति भयो त? V1, V2 and V3. If capital V is the potential difference across the series combination. अब यो पुरैमा कम्बिनेसनको लागि चाहिँ हामीले क्यापिटल भी मान्यौं भने अब त्यसपछि के हुन्छ हेर्नु त, जस्तो हेर त, फर सिरिज कम्बिनेसनको लागि त हुने भने भोल्टेज त के हो त? V1 + V2 + V3। यही हो हामीले सानो क्लासहरुमा पढेको। सिरिज कम्बिनेसन छ भने टोटल भोल्टेज अफ द सिरिज चाहिँ के हुन्छ त? अन्त V1 + V2 + V3, अर्थात जतिवटा भोल्टेजलाई चाहिँ एड गरेका छौं त्यति हुने हो कि हैन त? हो। त्यसकारण V = के हुन्छ त? V1 + V2 + V3 भनेर राख्न पाइन्छ। Is we know that। अब हामी हेर त V1 भने के हो त? हामीले अघिल्लो क्लासमा नि यसको बारेमा डिस्कस गरिसकेका छौं, डेरिभेसन निकालिसकेका छौं। V = Q/C हुन्छ, अथवा चार्ज पर युनिट क्यापेसिटेन्स हुन्छ। चार्ज पर युनिट क्यापेसिटेन्स हुने भएर V1 = Q/C1, V2 = Q/C2 and V3 = Q/C3। अब यो तीनटैमा Q किन राखियो त? तिमीलाई यो क्वेशन सोध्न मन लाग्ला, यो तीनटैमा Q किन राखेको? अहिले भर्खर हामीले भनेको थियौ नि, इन केस अफ सिरिज कम्बिनेसन टोटल चार्ज थ्रू इच क्यापेसिटर इज सेम भने हो कि हैन त? सिरिज कम्बिनेसन छ भने क्यापेसिटरको यो टोटल चार्ज जुन Q छ, यो Q चाहिँ के हुन्छ त? सेम हुन्छ भनेको। त्यसकारण चार्ज Q सेम भइसकेपछि जस्तो Q1 Q2 Q3 हुन्थ्यो भने त्यो Q1 Q2 Q3 लाई हामी केसँग इक्वल गर्दियौ? चार्ज Q सँग इक्वल गर्दियौ। So that we can easily write V1 = Q/C1 and then V2 = Q/C2 and V3 = Q/C3. So यो भइसकेपछि अब हामी टोटल भोल्टेज निकाल्नलाई पर्यो भने अब यसमा भ्यालु सब्स्टिट्युट गर्दिने हो। यो माथिको यो जुन फर्स्ट इक्वेसन छ, यो फर्स्ट इक्वेसन V = V1 + V2 + V3 मा यो यसको भ्यालु राख्दियौ। V1, V2 र V3 को भ्यालु सब्स्टिट्युट गर्दियौ। So on substituting the values of V1, V2 and V3, we get Q/C1 plus Q/C2 plus Q/C3। यहाँसम्म क्लियर छ? ल त्यसपछि हामी अगाडि जाउँ अझै। अब यो जुन Q छ नि, यो त प्रत्येकमा कमन छ कि छैन? यो फर्स्टको क्यापेसिटेन्समा पनि कमन छ, यसमा पनि कमन छ, यसमा पनि कमन छ। हो, यसमा यो तीनटैको कमन Q लिएर यो V को लाई चाहिँ के गर्दियौ त? डिभाइड गर्दियौ। यो त सकिन्छ। V / Q भयो, which is equal to 1/C1 plus 1/C2 plus 1/C3।
बट क्यापेसिटेन्स एकचोटि कुन चाहिँ बुझेन कुन बुझेन सर उनी डाटपछि सर मेरो नेट कटिसक्यो ल ल ल उनी डाटपछि ल नबोल ल त्यो भनेपछि भयो अब ओके V इज इक्वल टु ल हेर त यो भनेको जुन हाम्रो टोटल भोल्टेज एक्रॉस द कम्बिनेसन भनौँ टोटल भोल्टेज एक्रॉस द कम्बिनेसनमा चाहिँ के हुने हो त भन्दा V इज इक्वल टु V1 प्लस V2 प्लस V3 इन केस अफ सेरिज कम्बिनेसन है सेरिज कम्बिनेसन भएको कारणले गर्दाखेरि टोटल भोल्टेज भनेको जति पनि सर्किटमा अप्लाइड गरिएको चाहिँ भोल्टेज छ त्यो सबै भोल्टेजलाई चाहिँ एड गर्ने हो जोड्ने हो त्यो र हामीलाई चाहिँ के थाहा भने V1 इज इक्वल टु Q/C1 V2 इज इक्वल टु म्युट गरिदियो है आवाज आइरहेको छ V1 इज इक्वल टु Q/C1 V2 इज इक्वल टु Q/C2 एन्ड V3 इज इक्वल टु Q/C3 हुन्छ र यो Q सबैमा Q किन आएको भनेको यो सिरिज कम्बिनेसनको लागि तिम्रो चाहिँ के हुन्छ भने चार्ज चाहिँ के हुन्छ त भन्दाखेरि सेम चार्ज हुन्छ है यो चार्ज चाहिँ सेम हुने भयो त्यसकारण V1 इज इक्वल टु Q/C1 V2 इज इक्वल टु Q/C2 V3 इज इक्वल टु Q/C3 लेखेको अब हो अरु केही गरे हैन हो यो इक्वेसनमा हामीले यो V1 V2 र V3 को भ्यालु चाहिँ सब्स्टिट्युट गरे है अब यति सब्स्टिट्युट गरिसकेपछि अथवा राखिसकेपछि प्रत्येकबाट त के आयो त भन्दा Q कमन आयो यो Q आको कमनलाई हामीले यहाँबाट चाहिँ के गर्यौ त Q कमन लियौ हैन जस्तै यहाँ चाहिँ के आउँछ त यसरी चाहिँ यो प्रत्येकमा चाहिँ Q कमन लिन्थ्यो प्रत्येकको कमन Q हुन्थ्यो हो यो Q लाई नै हामीले यहाँ लगेर चाहिँ के गर्दै हो त क्रस गुना गरेर राख्दिएको हो अरु केही नि गरेको छैन बट वी नो दैट कैपेसिटेंस अफ अ कैपेसिटर इज गिवन बाय Q/V यो फर्मुला हो नि त कैपेसिटेंस निकाल्ने फर्मुला त्यसकारण अब यसलाई चाहिँ हामीले के गर्दियौ त V इज इक्वल टु चाहिँ Q/C हुन्छ कि हुँदैन त C इज इक्वल टु Q/V हुन्छ भने अब यो V लाई C को ठाउँमा लगाएर राख्देऊ C लाई V को ठाउँमा ल्याइदेऊ क्रस गुना गर्न पाइन्छ हामीले यो जुन V छ V लाई C को ठाउँमा ल्याइदिने अनि C लाई चाहिँ के गर्दिने त V को ठाउँमा ल्याइदिने त्यो भयो भने V इज इक्वल टु Q/C हुने भयो अब भ्यालु सब्स्टिट्युट गर्दियौ यो V को भ्यालु चाहिँ Q/C चाहिँ हामी के गर्दिने हो यो जुन इक्वेसन छ यो इक्वेसनमा चाहिँ हामी के गर्दियौ त भ्यालु सब्स्टिट्युट गर्दियौ त्यसकारण हामी के भने त अन सब्स्टिट्युटिङ or on by putting the value of V is equal to Q/C in this equation यो V/Q को ठाउँमा लगाएर हामीले भ्यालु राख्दियौ V को भ्यालु पुट गर्यो भने Q/C यति भने के भयो V को भ्यालु भयो भने 1/C1 plus 1/C2 plus 1/C3 त के छ त एज इट इज छँदै छ अब हेर त अब मैले यसलाई क्लियर गरे यो Q र यो Q के हुने भो क्यान्सल भयो कि भएन यो तलको Q र माथिको Q चाहिँ के भयो त क्यान्सल हुन्छ क्यान्सल भइसकेपछि अनि त्यो माथिको बुझ्न के हुन्छ कुन बुझेन फेरि तिमी B इक्वल टु Q/C कसरी त्यो 1/C 1/C राख्नु ल ठीक छ ल म्युट गर है तिम्रो आवाज आइरहेछ पछाडिबाट यसलाई त हेर न यो त हाम्रो फर्मुलै हो त क्यापेसिटेन्स निकाल्ने फर्मुला हो त हामीले अघिल्लो क्लासमै पढिसकेका छौं C इज इक्वल टु Q/V भन्ने चाहिँ फर्मुला हो त्यसो भने अब हेर है त तिमीहरुले जस्तो C इज इक्वल टु जस्तो Q यो हो Q/V भयो भने हो यो V लाई चाहिँ C को ठाउँमा लगाएर राख्देऊ C लाई V को ठाउँमा क्रस मल्टिपल गर न क्रस गुना गर्ने भन्छ नि यो त्यो भएपछि त तिम्रो त V इज इक्वल टु के भयो त भन्दा Q/C भएन त नि हो यो V इज इक्वल टु Q/C भनेकै हो यो इक्वेसन हो V इज इक्वल टु Q/C अब हो यो जुन इक्वेसन छ यो इक्वेसनमा भएको V को भ्यालु चाहिँ Q/C राखिदिएको केही गरेको छैन
V इज इक्वल टु Q बाई C भनेर राखेको। अनि Q बाई C भनेको के भयो, यो अगाडिपट्टिको जुन पार्ट छ यो Q बाई C भनेको V को भ्यालु हो भने हो यो Q र यो Q त के भयो त क्यान्सल हुने हो। यहाँसम्मको यति हो। ओके ल, त्यसपछि हेर त अब क्यान्सल भइसकेपछि दिस इम्प्लाइज द्याट 1 बाई C इज इक्वल टु के हुने भयो त भन्दा 1 अपन C1 प्लस 1 अपन C2 प्लस 1 अपन C3 हो। यो इक्वेसन नै के हो त भन्दा क्यापासिटेन्स निकाल्ने फर्मुला हो इन केस अफ सिरिज कम्बिनेसन। क्यापासिटरहरूलाई चाहिँ सिरिज कम्बिनेसन मा राखियो हैन, सिरिज कम्बिनेसन राख्यो भने त्यो बेलामा हाम्रो फर्मुला चाहिँ के हुँदो रहेछ त 1 बाई C इज इक्वल टु 1 बाई C1 प्लस 1 बाई C2 प्लस 1 बाई C3। अब यहाँ चाहिँ के नझुकिने भने स्टुडेन्ट्सहरु चाहिँ कहाँनिर झुकिन्छन् भने हामीहरू जुन कन्सेप्ट थियो भोल्टेज सिरिज कम्बिनेसन हुने बित्तिकै V1 प्लस V2 प्लस V3 जोड्ने अनि रेसिस्टेन्स पनि के हुन्छ R इज इक्वल टु R1 प्लस R2 प्लस R3 हुन्छ हैन, त्यो त एकदम राइट हो। अनि क्यापासिटेन्स पनि कसैले के लेखिदिन्छ भने तिम्रो C इज इक्वल टु चाहिँ इन केस अफ सिरिज कम्बिनेसन C इज इक्वल टु C1 प्लस C2 प्लस C3 लेखिदिन्छ, त्यो रङ भयो है। ठ्याक्कै अपोजिट सम्झिने 1 बाई C इज इक्वल टु 1 बाई C1 प्लस 1 बाई C2 प्लस 1 बाई C3 हुन्छ। Thus, reciprocal of the capacitance of the series combination is number of capacitor is equal to the sum of the reciprocal of the capacitance of individual capacitors भन्छ। अर्थात् यो सिरिज कम्बिनेसनको जुन क्यापासिटेन्स छ, हामी कम्बिनेसनको क्यापासिटेन्स निकाल्नु पर्ने छ, त्यो कम्बिनेसनको क्यापासिटेन्स केसँग इक्वल हुँदो रहेछ त हेर त, नम्बर अफ क्यापासिटर इज इक्वल टु द सम अफ द रेसिप्रोकल्स अफ द क्यापासिटेन्स अफ इन्डिभिजुअल क्यापासिटर। प्रत्येक क्यापासिटर्सको इन्डिभिजुअल, जस्तै रेसिप्रोकल भनेको के हो 1 अपन C1, त्यसो 1 अपन C2, 1 अपन C3। अब यहाँ चाहिँ हाम्रो तीनवटा क्यापासिटेन्स थियो, तीनवटा क्यापासिटर भएको कारणले गर्दाखेरि हामीले 3 सम्म लेख्यौं हैन। अब जस्तो 4वटा क्यापासिटर्स हुन्थ्यो भने पनि हामी के लेख्न पाइन्छ त 1 बाई C4 भनेर लेख्न सकिन्छ। यस्तै गर्दै गर्दै गएर तिम्रो चाहिँ n सम्म भयो भने नम्बर अफ क्यापासिटर्स छ भने 1 बाई Cn, यसरी चाहिँ गर्न पाइन्छ। यो फर्मुला, यो एउटा याद गर्ने फर्मुला है। ल अब यसपछि प्यारललको कुरा गरौँ। अब क्यापासिटर्स इन प्यारलल, अब प्यारलल कम्बिनेसन भयो भने के हुन्छ त ल हेर त, तिमीहरुको चाहिँ मोबाइलमा अथवा ल्यापटपमा त्यो आयो होला, हेर त क्यापासिटर्स इन प्यारलल कम्बिनेसन। प्यारलल कम्बिनेसन क्यापासिटरलाई प्यारलली कम्बिनेसन राख्यो भने कसरी हुन्छ भने फिगर देख्यो होला। The capacitors are said to be joined in parallel if each capacitor is directly connected to a source so that voltage across the each capacitor remains same while the electric charge stored is different। अब यहाँ फरक आयो है, अघिको र अहिलेको यहाँ फरक छ। अघि चाहिँ के थियो भने भोल्टेज डिफरेन्ट थियो हो कि हैन, V1 प्लस V1 V2 V3 भनेको थियो कि भनेको थिएन अघि। सिरिज कम्बिनेसनमा चाहिँ V1 V2 V3 V4 डट डट Vn सम्म भन्ने थियो। तर यहाँ चाहिँ के भयो भन्दा प्यारलली कम्बिनेसन हुँदाखेरि भोल्टेज चाहिँ के हुन्छ त सेम हुन्छ। हाम्रो V इज इक्वल टु V1 इज इक्वल टु V2 इज इक्वल टु V3। तिमी जतिवटा सुकै ब्याट्री कनेक्ट गर अथवा जतिवटा सुकै सोर्स देऊ, जतिवटा सुकै इएमएफ चाहिँ अथवा पोटेन्शियल डिफरेन्स अप्लाइड गर, त्यसको रिजल्ट आउने भनेको के हो त सबै इक्वल आउने हो। प्रत्येक चाहिँ के हुन्छ इक्वल हुन्छ। जस्तो 1.5 भोल्टको चाहिँ हामीले चाहिँ 4वटा ब्याट्री चाहिँ कनेक्ट गरेका हौं भने त्यो केसमा चाहिँ के हुन्छ त भन्दा प्यारलल कम्बिनेसन भयो भने प्रत्येकमा जाने भोल्टेज भनेको के हो त 1.5 भोल्ट जाने हो। तर यहाँ भइदिएको छ के भन्दाखेरि चाहिँ जुन यो चार्ज छ नि, यो अघिको हामीले सेम सबैको चार्ज क्यू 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 भन्ने थियो, तर चार्ज चाहिँ
यो प्यारलल कम्बिनेसन भयो भने चार्ज चाहिँ के हुँदो रहेछ डिफरेन्ट हुँदो रहेछ त्यति फरक हो हेर अघिको सिरिज कम्बिनेसन र अहिलेको चाहिँ प्यारलल कम्बिनेसनमा डिफरेन्स भनेको अघिकोमा प्रत्येकमा चार्ज इक्वल थियो र भोल्टेज डिफरेन्ट थियो तर यसमा चाहिँ के छ त चार्ज डिफरेन्ट छ भोल्टेज के छ सेम छ त्यति तिमीले कन्सेप्ट बुझ्यौ भने यो कम्बिनेसन अफ क्यापासिटर चाहिँ एकदम क्लियर हुन्छ है तिमीहरूलाई अब यहाँ हेर द क्यापासिटर्स आर सेड टु बी जोइन्ड इन प्यारलल इफ each capacitor यो लाइन हेर यो इन्डिकेट गर each capacitor is directly connected to a source प्रत्येक क्यापासिटरलाई चाहिँ के गरेछ डाइरेक्टली कनेक्ट गरिएको छ कस्तो डाइरेक्टली भनेको यसको पोजिटिभ टर्मिनल पनि ल्याएर यसमै जोडिदिएको छ यो सेकेन्ड क्यापासिटरको पोजिटिभ टर्मिनल पनि यसमै जोडिएको छ यो थर्डको चाहिँ टर्मिनल पनि के गरेछ यसमै जोडिएको छ हेर त यो भने के हो त पोटेन्शियल डिफरेन्सको पोजिटिभ पार्ट हो कि हैन यो पोजिटिभ पार्ट र यतापट्टि जोड्दियो भने अब नेगेटिभको हेर त यसको नेगेटिभ टर्मिनल पनि यही आएर कनेक्ट भयो यसको नेगेटिभ पनि यही आएर कनेक्ट भयो अनि यसको पनि के भयो त यहाँ आएर कनेक्ट भयो सबै के भयो ओ यो पोइन्टमा आएर कनेक्ट भयो यो पोइन्ट फेरि कहाँ गएर कनेक्ट भएर त एउटा हामीले के देखाउँ नेगेटिभमा गएर चाहिँ कनेक्ट भएको छ त्यसकारण इफ इच क्यापासिटर इज डाइरेक्टली कनेक्टेड टु अ सोर्स भनेको सबै क्यापासिटर चाहिँ सोर्ससँग चाहिँ डाइरेक्टली कनेक्ट भयो सो दैट भोल्टेज अक्रॉस इच क्यापासिटर रिमेन्स सेम प्रत्येक क्यापासिटर्सको भोल्टेज चाहिँ के हुँदो रहेछ त सेम हुँदो रहेछ व्हाइल द इलेक्ट्रिक चार्ज स्टोर्ड इज डिफरेन्ट तर इलेक्ट्रिक चार्ज अघि नै भनिहालेँ इलेक्ट्रिक चार्ज जुन स्टोर भएको इलेक्ट्रिक चार्ज छ त्यो क्यूज को भ्यालु चाहिँ के हुन्छ त डिफरेन्ट हुन्छ ल अब यहाँ हेर फिगर shows the method of connecting three capacitors of capacitance C1 C2 and C3 parallel यो तीनटा जुन देख्यो होला यो फिगरले चाहिँ तिमीलाई चाहिँ के क्लियर गराउँछ त भन्दा यो चाहिँ के हो त उसको यो क्यापासिटरहरुलाई चाहिँ प्यारलली कनेक्ट गरेका छौं भने त्यो चाहिँ हामी क्लियर देखाउँछ है त ल बुझिन्छ यहाँसम्म क्लियर छ नि हैन अब हामी अगाडि जाउँ ल हेर त इफ B is the EMF of the source अब हामीले क्यापिटल V लाई चाहिँ EMF को EMF सोर्स हो भन्ने बुझौं अथवा इलेक्ट्रोमोटिभ फोर्स EMF भनेको इलेक्ट्रोमोटिभ फोर्स अनि PD भन्यो भने के हुन्छ पोटेन्शियल डिफरेन्स यो सर्ट फर्म भयो हैन EMF भनेको इलेक्ट्रोमोटिभ फोर्स हो क्यापिटल V is the EMF of the source and Q1 Q2 Q3 are the values of the charge on the capacitor then Q1 भनेको चाहिँ के हो त अहिले भर्खर हामीले चाहिँ V = Q/C भन्दै अघिल्लो डेरिभेसन गरे हो कि हैन भर्खरै हामीले चाहिँ V के भन्ने थियो त Q/C भनेर हामीले पढाएको थियौ नि त्यो भन्नु नै के हो त भन्दा Q = VC भन्न पाइयो कि पाइएन त यो त मल्टिपल भयो नि यसलाई हामी चाहिँ के गर्यो त मल्टिप्लाई गर्दिएको त्यही भएर Q = C1V पहिलो क्यापासिटर्स को लागि टोटल चार्ज कति हुँदो रहेछ भने पहिलो क्यापासिटर को चार्ज निकाल्ने फर्मुला भनेको क्यापासिटेन्स मल्टिप्लाई पोटेन्शियल डिफरेन्स अथवा इलेक्ट्रोमोटिभ फोर्स हुँदो रहेछ सिमिलरली सेकेन्ड को लागि हेर Q2 = C2V Q3 = C3V मात्र यहाँ के भयो भोल्टेज रिमेन सेम बट क्यापासिटेन्स डिफरेन्ट हो क्यापासिटेन्स डिफरेन्ट हुने के कारणले गर्दाखेरि चार्ज यसमा चाहिँ के छ त भन्दा चार्ज डिफरेन्स छ thus the total charge on the parallel combination of the capacitor is Q = Q1 + Q2 + Q3 हुन्छ टोटल चार्ज ल हेर
त्यसमा हुने टोटल चार्ज भनेको Q1 + Q2 + Q3 सबै चार्ज जोड दिने जतिवटा सुकै चार्ज छ। यहाँ हाम्रो 3टा मात्रै चार्ज भएको कारणले गर्दा हामीले 3टा मात्रै चार्ज भनेको, तर अरु बढी छ भने तिम्रो चाहिँ Qn सम्म जाने भयो। यो Qn नम्बर n नम्बर सम्म जान्छ यो हो। यी कुराहरु तिमीहरुले मेन नोट गर्नुपर्ने कुरा भनेको यिनै कुरा हुन्। अरु त जस्तो Q को भ्यालु राख्ने कमन कुरा हो है। अब यहाँ हेर, अब Q = C1V + C2V + C3V। यो के हो त Q1 को भ्यालु राखेको, अरु केही गरेको छैन। By on substituting the values of Q1, Q2 and Q3 on this equation, यो इक्वेसनमा हामीले Q1, Q2 र Q3 को भ्यालु सब्स्टिट्युट गरेको, अरु हामीले केही पनि गरेका छैनौं। त्यो भएपछि के हुँदो रहेछ हेर त। अब यो प्रत्येकमा V छ कि छैन, अथवा इलेक्ट्रोमोटिभ फोर्स र भोल्टेज छ कि छैन भने यसको भोल्टेज, यसको भोल्टेज र यसको भोल्टेजलाई कमन लिदेऊ। कमन लियो भने के हुन्छ, C1 + C2 + C3 भयो। दिस इज इक्वेसन नम्बर 1। यसलाई हामी कन्सिडर गरौँ इक्वेसन नम्बर 1 हो भनेर। इफ capital C is the capacitance of the parallel combination, then Q = CV. हेर त, if C is the capacitance of the parallel combination, हो यो parallel combination को अर्थात C1 + C2 + C3 को इक्विभ्यालेन्ट क्यापासिटेन्स भनेको क्यापिटल C मान्यौ भने Q भने त CV हो नि त, हो कि हैन? Q = त CV हो। त्यो भइसकेपछि सो अब हामी यो Q को ठाउँमा लिएर गएर इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ हामी मिलाइदिने। इक्वेसन 1 मा Q को भ्यालु कति छ, CV छ। सरी, इक्वेसन 2 मा हो। इक्वेसन 1 मा त यहाँ Q को भ्यालु राख्नु पर्ने छ। भनेपछि हो यो भ्यालु लिएर हामीले यसमा राखिदिउँ न त, के हुन्छ भने CV = V C1 + C2 + C3 भयो। यो स्टेप त क्लियर छ। त्यसपछि यो V र यो V चाहिँ के भयो त, क्यान्सल भयो। यो V र यो V क्यान्सल हुन्छ भने अब बाँकी रहेको के आउँदो रहेछ हेर त। C = C1 + C2 + C3 भनेको टोटल क्यापासिटेन्स of the combination is given by the sum of the individual capacitance भन्दो रहेछ। ल त्यसकारण यो डेरिभेसनबाट हामी के क्लियर भयो भने the capacitance of the capacitors in parallel combination is equal to the sum of the capacitance of the individual capacitor। प्रत्येक क्यापासिटर्स को क्यापासिटेन्स कति छ, सबैको क्यापासिटेन्स चाहिँ के गर्दिने त, जोड दिने। अब तिम्रो C4 C5 C6 हैन 10 वटा 20 वटा जतिवटा सुकै दियोस् क्यापासिटर, सबै क्यापासिटरलाई हामी के गर्दिने त, जोड दिने। इन केस के निकाल्नलाई भन्दा इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्नको लागि। सो इन केस अफ प्यारलल कम्बिनेसन अफ क्यापासिटर, क्यापासिटरलाई प्यारलल कम्बिनेसनमा राखेको छ भने क्यापिटल C = C1 + C2 + C3 गर्दिने। बस त्यो भनेको है हामीले। ल यो दुईटा डेरिभेसन सम्झिनु पर्यो। अघि हामीले के को गर्यौ, सिरिज कम्बिनेसन को गर्यौ। सिरिज कम्बिनेसनमा के थियो भने इक्विभ्यालेन्ट क्यापासिटर निकाल्ने फर्मुला 1/C = 1/C1 + 1/C2 + 1/C3 भयो भने अब प्यारलल कम्बिनेसनमा चाहिँ C = C1 + C2 + C3 ठ्याक्कै तिम्रो मैले अघि नै पटक पटक भनिरहेको छु, भोल्टेज र रेसिस्टेन्स को सिरिज र प्यारलल कम्बिनेसनमा जे आउँथ्यो त्यसको ठ्याक्कै अपोजिट चाहिँ सिरिज र प्यारलल कम्बिनेसनमा चाहिँ क्यापासिटर्स को क्यापासिटेन्स आउँछ है। ल यसलाई हामी क्लियर हौ। ल एउटा स्क्रिनमा एउटा क्वेशन आयो हेर त। यो क्वेशन तिमीहरुले हल गर्न सक्छौ। के छ, म क्वेशन पढिदिन्छु। Calculate the capacitance of a combination of three capacitors
of capacitance at 12 and 24 microfarad. यो म्यू भनेको चाहिँ के छ माइक्रोफेराड भन्छौँ हामी when they are joined in series and parallel. series combination र parallel combination मा तिनीहरुलाई जोइन गर्दाखेरि इक्विभ्यालेन्ट क्यापेसिटेन्स तिमीहरुले निकाल्नु पर्यो पहिलो अनि नेक्स्ट के छ त फाइन्ड द चार्ज अन इच प्लेट in the series arrangement if the potential difference across the system is 100 volt. अनि अर्को हामीले चाहिँ प्रत्येक प्लेटमा चार्ज कति हुन्छ यही भनेको छ प्रत्येक प्लेटमा फाइन्ड द चार्ज अन इच प्लेट series arrangement potential difference across the system is 100 volt. ल यो एकचोटी ट्राई गर त ल त सुने हौ मेरो कुरो कि सुने हैनौ एकजना बोल त यस सर ल यो गर त ल तिमीहरुलाई मैले दिए 2-3 मिनेटको टाइम दिए ल 6:44 भयो मैले 6:47 सम्म मैले कुर्छु त्यसपछि तिमीहरुको आन्सर कति आउँछ ल हेर त गर है गर ठ्याक्कै तिम्रो चाहिँ सिरिजको लागि क्यापेसिटेन्स निकाल्ने फर्मुला छँदै छ है अनि प्यारललको लागि क्यापेसिटेन्स निकाल्ने फर्मुला छँदै छ त्यो गर अब यहाँ तिमीहरुले एउटा चाहिँ म हिन्ट्स के दिन सक्छु भने तिमीहरुको लागि फर्मुला त सेम हो यो जुन माइक्रोफेराड छ नि यो हो यो माइक्रोफेराडलाई चाहिँ तिमीहरुले चाहिँ के गर भने फेराडमा कन्भर्ट गर त्यो फेराडमा कन्भर्ट गर्दाखेरि 10 टु द पावर -6 हुन्छ है यो चाहिँ गरेर गर्नुपर्छ है कसैले गर्यो मलाई आन्सर भन्दै हुन्छ मलाई अरु केही चाहिदैन तिमीहरुको आन्सर भनिसकेपछि अनि म त्यसपछि म तिमीहरुको आन्सर देखाउँछु के छ गरिराखौ नि हैन गर्दै छु ओके ल स्क्रिनमा चाहिँ आवाज सानो आएको छ भने सरी आवाज र त्यो लेखेको चाहिँ सानो आएको छ भने तिमीले त्यसलाई जुम गर्न सक्छौ है जुम गरेर त्यो तिमीले पिक्चरलाई चाहिँ जुम गरेर हेर्दाखेरि जस्तो गर्छौ त्यसरी नै चाहिँ जुम गरेर अनि त्यो अक्षर देखिया छैन भने त्यसरी गर है एक दुई जनाको त आन्सर आओस्
ल अब तिमीहरुको टाइम अब भयो तिमीहरुले खै कसैले नि आन्सर भन्न सकेनौ यो खासै गाह्रो क्वेशन छैन यो सजिलो क्वेशन छ गर्दै छौ कि के छौ पनि गर्दै गरेको भए हेर मैले यसरी सोलुसन गर्दैछु कसैलाई आएको छैन भने अब तिमीहरुको चाहिँ स्क्रिनमा चाहिँ तिमीहरुको देख्न सक्छौ ओके ल हेर त अब हामी यसलाई चाहिँ सोलुसन कसरी गर्ने फर्स्टमा मैले अघि नै भनेको थिएँ तिमीहरुलाई तिमीहरुले आफूले गरेको भए तिमीहरुको एकचोटी चेक गर है आफ्नो कपीमा जस्तै यसमा चाहिँ मैले सर्ट फर्ममा लेखिदिएको छु है यो क्यापासिटेन्स C1 C2 C3 भनेर एकैचोटी डाइरेक्ट C1 C2 C3 गर्दिए C1 भनेको कति दिएको छ हेर त क्यापासिटर फर्स्ट क्यापासिटेन्स 8 माइक्रोफेराड हो कि हैन C2 भनेको 12 माइक्रोफेराड C3 भनेको चाहिँ के हो त 24 माइक्रोफेराड छ ओहो त रोहित यादव यो किन तिमीले यो स्क्रिनमा कोतार्यौ मिस्टर रोहित यादव 8 मा छैन सर 12 मा मात्र 24 मा यो रोहित यादव भने यो कोता यो हटाइहाल त तिमीहरुको यस्तो यो डिसिप्लिन हिँड्छ काम नगर त ओके ल अब यहाँ हेर है त यो 8 12 र 24 माइक्रोफेराड भनेको सबैमा हो यो त कस्तो भने पछाडी यो 8 माइक्रोफेराड 12 माइक्रोफेराड एन्ड 24 माइक्रोफेराड भनेर लेख्नु साटु सबैमा चाहिँ एकैचोटी 8 12 एन्ड 24 माइक्रोफेराड भनेर दिया है यो अघि त्यहाँ सोध्दै थियौ अब यसलाई हाम्रो मेन भनेको पहिला चाहिँ एसआई सिस्टममा कन्भर्ट गर्नु पर्यो हामीले यो माइक्रोफेराडलाई हामीले चाहिँ अब फेराडमा कन्भर्ट गर्दा 10 टु द पावर -6 मैले लास्ट टाइम पनि मैले त्यो भनिसकेको छु तिमीहरुलाई जस्तो मिली भन्यो भने 10 टु द पावर -3 हुन्छ माइक्रो भन्यो भने 10 टु द पावर -6 भयो न्यानो भन्यो भने 10 टु द पावर -9 हुन्छ हैन पिको भन्यो भने 10 टु द पावर -12 यसरी चाहिँ 10 को पावर -3 को टर्ममा चाहिँ यो बढ्दै जान्छ त्यसकारण फर्स्टमा चाहिँ हामीले के गर्यौं यसलाई एसआई सिस्टममा कन्भर्ट गर्यौं अब नाउ अकॉर्डिङ टु क्वेशन अब यो क्वेशनले के भनेको छ हेर त क्याल्कुलेट द क्यापासिटेन्स अफ कम्बिनेसन अफ 3 क्यापासिटर्स भन्यो नि दुईटा कन्डिसन निकाल्ने व्हेन दे आर जोइन इन सिरिज र अर्को प्यारललमा जोइन गर्दाखेरि भन्या हो सिरिजमा जोइन गर्दाखेरिको कति हुन्छ र प्यारललमा जोइन गर्दाखेरि कति हुन्छ त्यो निकाल भनेको त्यो भएपछि इन केस अफ सिरिज कम्बिनेसनको लागि चाहिँ हाम्रो के हुन जाँदो रहेछ त हेर त सिरिज कम्बिनेसनको लागि 1/c = 1/c1 + 1/c2 + 1/c3 हो कि हैन यो अघि भर्खर हामीले डिराइभ गरे हो नि फर्मुला सिरिज कम्बिनेसनको लागि टोटल क्यापासिटेन्स अर इक्विभ्यालेन्ट क्यापासिटेन्स = अथवा 1/c = 1/c1 + 1/c2 + 1/c3 हामीले यही कुरा गरे हो त्यसो हो भने त्यो हुँदै गर्दाखेरि अब हामीले यसको भ्यालु सब्स्टिट्युट गर्दियौ C1 को ठाउँमा 8 × 10 टु द पावर -6 फेराड राख्दियौ C2 को ठाउँमा 1/12 × 10 को पावर -6 फेराड भयो र C3 को ठाउँमा कति छ 24 × 10 टु द पावर -6 फेराड भयो यहाँसम्म त क्लियर छ मात्र हामीले के गरेको त C1 C2 र C3 को भ्यालु सब्स्टिट्युट गरेको अब यसपछि अगाडि जाउँ अब हेर त प्रत्येकमा 10 टु द पावर -6 छ कि छैन यो फर्स्टमा नि 10 टु द पावर -6 फेराड यसमा पनि 10 टु द पावर -6 फेराड यसमा पनि 10 टु द पावर -6 छ भनेपछि अब हामी के गर्दियौ त भन्दा त्यो 10 टु द पावर -6 लाई चाहिँ हामीले कमन लिदिएको 1/c = 1/10 टु द पावर -6 आयो अब बाँकी रह्यो 1/8 + 1/12 + 1/24 भयो कि भएन अब हो यतिलाई हेर त यति 1/8 + 1/12 + 1/24 लाई एलसीएम लिन सकिन्छ नि हामी
कति हुन्छ 8 12 र 24 को एलसीएम भन त 8 12 र 24 को एलसीएम कति हुन्छ 44 अब हामीले यसको एलसीएम लिइसकेपछि 24 भयो कि भएन तिमीले बुझ्दैनौ भनेर अझ मैले यहाँ क्लियरली लेखेको छु जस्तो 1/c = 1/10 to the power -6 त एज इट इज भयो जस्ताको तस्तै अब यो 8 भइसकेपछि यहाँ 24 भइसकेपछि त 8 ले तिम्रो चाहिँ 24 लाई कति टाइम्स जाने भयो 3 टाइम्स जाने भयो नि त्यही भएर 1 × 3 प्लस फेरि यो 12 ले 24 लाई कति टाइम्स जाने भयो 2 टाइम्स जाने भयो त्यसैले यो 1 त एज इट इज छँदै छ 1 × 2 भनेको 12 2 जा 24 प्लस अनि 1 × के भयो 1 भयो किन 24 ले 24 लाई 1 टाइम्स जाने भयो अब यहाँ हेर यो सिम्पल म्याथमेटिकल क्याल्कुलेसन गरेको यसमा अरु केही गरेको छैन हामीले सिम्पल म्याथमेटिकल क्याल्कुलेसन गरे 1/c = यो 1/10 to the power -6 एज इट इज छँदै छ तिम्रो अब हेर त 1 3 जा 3 + 2 + 1 गर्दा कति भयो 6 भयो कि भएन 6 ले 24 लाई कति टाइम्स खायो त 4 टाइम्स भनेपछि 1/c = 1/10 to the power -6 भयो अनि इन्टु 1/4 भयो क्लियर भयो ल अब हेर त 1/c = हामीले एकैचोटी यो भने के माथिको 1 1 को त मतलब भएन नि यो भएपछि c के सँग इक्वल भयो हैन 4 × 10 to the power -c सँग इक्वल भयो त्यसकारण टोटल इक्विभ्यालेन्ट अफ क्यापेसिटेन्स c = 4 × 10 to the power -6 फ्याराड चाहिँ आन्सर भयो अब फेरि 10 to the power -6 लाई मलाई चाहिँ माइक्रो फ्याराडमा राखिदिन्छु हैन अथवा तिमीलाई चाहिँ माइक्रो फ्याराडमा राख्न मन लाग्यो भने तिमीले यसलाई फेरि आन्सरको रूपमा चाहिँ 4 माइक्रो फ्याराड भनेर लेखिदिनु पर्छ है ल अब यो त भयो हामीले क्यापेसिटेन्स निकाल्यौं के को टर्ममा भन्दा सिरिज कम्बिनेसनमा अगेन अब हामीलाई त प्यारलल कम्बिनेसनमा नि त क्यापेसिटेन्स निकाल भनेको छ त त्यो त एकदम इजी हो प्यारलल कम्बिनेसनलाई त किन फर द प्यारलल कम्बिनेसन अफ क्यापेसिटर कैपिटल C = C1 + C2 + C3 तीनटैलाई जोड देऊ तिमीलाई दिएको क्यापेसिटेन्स कति छ भन्दा हामीलाई जति दिएको थियो त्यो तीनवटा 8 12 र 24 भनेको C1 को ठाउँमा 8 राख्देऊ C2 को ठाउँमा 12 राख्देऊ C3 को ठाउँमा कति राख्देऊ 24 राख्देऊ भने यो तीनटै एड गर्दाखेरि त कति भयो त 44 माइक्रो फ्याराड आन्सर भयो डाइरेक्ट गर्न भयो है 44 × 10 to the power -6 फ्याराड भनेर राख्दै नि भयो अथवा 44 माइक्रो फ्याराड भनेर राख्दै पनि भयो ल यो त क्लियर भयो हैन कसैलाई केही कन्फ्युजन छ ल अब अलिकति बाँकी छ फर्दर the charge on each plate in the series arrangement remains the same and is given by क्वेशन में के भनेको थियो भने सिरिज कम्बिनेसन छ भने त्यो सिरिज कम्बिनेसनमा इच प्लेटमा चाहिँ चार्ज कति चाहिँ स्टोर हुन्छ त्यो चाहिँ क्याल्कुलेट गर भनेर भनेको छ त्यसकारण हामी चार्ज निकाल्नु पर्यो चार्ज निकाल्नको लागि हामीले अघि भर्खर सिरिजको र प्यारललको चाहिँ इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकालिसक्यौं तर हामीलाई क्वेशनले चाहिँ के सोधेको छ भने ओन्ली सिरिजको निकाल भनेको छ त्यही भएर Q = चाहिँ फर्मुला हाम्रो के हो त CB भो भइसकेपछि फर द सिरिज कम्बिनेसनमा त के हुने सेम चार्ज त सेम हुने भो त्यो भइसकेपछि Q भनेको के हुन्छ त C को ठाउँमा अहिले भर्खर आको 4 × 10 to the power -6 राख्यो जुन चाहिँ सिरिज कम्बिनेसनको चाहिँ आको थियो नि हो यति भ्यालु हेर त 4 × 10 to the power -6 भनेको सिरिज कम्बिनेसनको लागि चाहिँ के थियो त भन्दा यो चाहिँ इक्विभ्यालेन्ट क्यापेसिटेन्स थियो यो 100 भनेको पोटेन्शियल डिफरेन्स हो जुन तिमीलाई क्वेशनमा दिएको छ अब यो 10 to the power -6 लाई यो दुईटा 0 चाहिँ के भयो त यहाँ आउँदाखेरि पोजिटिभ हुन जाँदाखेरि 10 to the power -4 भयो अनि यो चाहिँ कोलुमको रूपमा कन्भर्ट भयो यो भनेको Q = 10 to the power के भयो त
44 भनेर भयो ल